सरकारमा बसेका साथीहरूको गम्भीर ध्यानाकर्षण गराएका छौँ। छिटो द्रुत गतिमा निर्णय गरेर यो युद्ध स्तरमा गर्नुहोस्। दसैँको बेलामा साथीहरू जहाँ बेली ब्रिज लाउनु भन्छ बेली ब्रिज लाउनुहोस्, जहाँ डाइभर्सन गर्नु डाइभर्सन गर्नुहोस्, जसरी हुन्छ सडकहरू खुलाएर लिएर जाने कुरामा सरकारको प्रायोरिटिजमा जानुपर्छ। र त्यो सँगसँगै अर्को पनि के पनि भनेका छौँ भने यो क्षतिको लगत सङ्कलन गर्ने कामलाई ढिलो नगर्नुहोस्। फेरि नेपाली कङ्ग्रेसले टोटल नेपालमा बन्ने इन्फ्रास्ट्रक्चरहरू सबैलाई रेजिलियन्ट कसरी बनाउने हो त्यसको चाहिँ लिडरसिप लिनु पर्यो। सिडेनले के गर्नुपर्ने हामी गर्न रेडी छौँ, विशेष गरेर इन्जिनियर कन्भिट हामी मोबिलाइज गर्छौँ। टर्कीको भूकम्प पछाडि साउथ एसियाबाट युएनले मलाई बोलाएको थियो एजन एक्सपर्ट, मैले एक महिना गएर काम गरेँ, ट्यान्जिबल देखिने खालको कामहरू गरौँ। अघि मामनजीले चाहिँ जाजरकोट रुकुमको भूकम्पको कुरा गर्नुभयो, वास्तवमा गर्ने त्यही नै हो। विपद व्यवस्थापनका लागि कार्यालयहरू अथवा जुन हाम्रो सरकारी निकायमै कार्यालयहरू छन् यिनीहरूलाई नै सर्वप्रथम सक्षम अथवा सर्वप्रथम यिनीहरूलाई नै एक्टिभ बनाउनु पर्ने पहिलो, किन रिसोर्सको हिसाबले अरूभन्दा सबभन्दा रिसोर्स हुने हिसाबले ती कार्यालयहरू रहन्छन्। ठाउँ ठाउँका चाहिँ मतलब खानेपानीका त्यो पाइपहरू चाहिँ मतलब अहिले क्षेत विच्छेद भएको छ। अहिलेको लागि तत्कालको लागि चाहिँ हामीले विशेष गरी रेस्क्यु रिलिफ नै हो। मैले नेभीसँग अध्यक्षलाई अनुरोध गर्ने कुरा भनेको चाहिँ भने कस कम्तीमा जस्तो अहिले भनौँ अरू पनि पालिकाहरू कहाँ कहाँ समस्या भएको छ त्यहाँ त समन्वय गर्नु परिहाल्यो। अहिलेको लागि आजै बेलुका मिटिङ गरेर बसेर चाहिँ काठमाडौँको वरिपरि जहाँ जहाँ अहिले बाढीबाट प्रभावित भएर मानिसहरू बस्नुभएको छ तत्तर ठाउँमा चाहिँ साथीहरू पठाउनु पऱ्यो। यो पानी कन्टामिनेटेड भयो भनिरहेको छ मैले, आँगनभरि हिलो छ, त्यो हिलो भनेको आकाशबाट परेको पानीको होइन, त्यो हिलो भनेको त्यो हाम्रो जुन टोयलेटबाट गएको हो, सिवरेज जुन छ त्यो खोलामा गएको छ। त्यही तरुण दलले चाहिँ दुईवटा कुरामा तरुण दलले यसमा लिड लियोस् भन्ने कुरा छ। एउटा टेक्निकल टिम सिडेनले बनाइदियोस्, अहिलेको लागि चाहिँ सुरु गर्न हामी काठमाडौँबाट सुरु गर्न सक्छौँ, त्यसपछि हामी बाहिर लिएर जान सक्छौँ। भूकम्पको बेला जस्तो आजै म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दा मलाई त्यहाँ पाँचवटा कम्तीमा त्यो घर र टोलबाट मलाई अनुरोध आएको छ कि हामीलाई एकपल्ट टेक्निकल टिम पठाइदिनुहोस्। टेक्निकल टिमले आएर हेरिदियोस्, अब म गएको ठाउँमा कस्तो छ भने त्यो घर अलमोस्ट गइसकेको छ, अब त्यहाँ फरक फरक मान्छे आज बिहान जम्मा भएको छौँ, कसैले पानी फालिदिनुहोस् भनेको छ, कसैले तल लगाइदिनुहोस् भनेको छ, त्यो घरपट्टि मान्छे आफै कन्फ्युज भएर अनि उसले मलाई दाइ कोही प्राविधिक पठाइदिनुहोस् न, मलाई यो के गर्ने थाहा भएन, मलाई यो प्लास्टिकले बेरेर राखेको छ।